गजेन्द्र सरले अस्ति बोल्दा तपाईँ गडुलको चाहिँ छायामुनि परे जस्तो किन हुनुभएको थियो? मैले भनेकै टाइममा पाउनुपर्छ, मैले भनेकै ठाउँमा हिँड्नुपर्छ। अगाडि ल्याउनलाई के छोरीलाई सुहानी भन्ने? बाइकमा बस्दा कस्तो हुन्छ टाँसिँदा कस्तो हुन्छ? अनि त्यतिखेर चाहिँ गजेन्द्र सरले भन्नु पर्थ्यो मेरो छोरी हो, तपाईँ यस्तो कुरा नसुन्नु, तपाईँ मलाई अहिले सोध्नुहोस् त म तपाईँलाई बिर्को लाइदिन्छु। तपाईँले त उखु पेलेर चाहिँ मिठाई निकालेर जस्तो पिलो निकालिराख्नु भएको छ मलाई। दर्शकबिन नमस्कार, तपाईँहरूलाई विभिन्न मिडियामा स्वागत छ। दर्शकबिन, तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ भाइरल चियावाली भनेर चिनिनुहुने, र यतापट्टि हुनुहुन्छ हाम्रो मिन बुढाथोकी, जुन सामाजिक सञ्जालमा विभिन्न ठाउँमा विभिन्न दुखी पीडितहरूलाई राहत पुर्याउँदै आइरहनु भएको छ। एकैसाथमा तपाईँहरू दुईजनालाई स्वागत छ। नमस्ते, धन्यवाद हाम्रो मेगा मिडियालाई र मेरो भुवन सर, मेरो सिस्टर। नमस्कार सम्पूर्ण यो न्युज हेरेर बस्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अनि यहाँ पाल्नुभएका पत्रकार मित्र बन्धुहरूलाई पनि नमस्कार भन्न चाहन्छु। मिन बुढाथोकी सर, तपाईँ आजभोलि केमा व्यस्त हुनुहुन्छ? म एकदमै गरिब दुखी असहाय असत्त निमुखा होइन, यस्तै गरिब दुखीको सेवा, खान नपाउने अथवा खानलाई गाह्रो भएका व्यक्तिहरूलाई खाद्यान्न वितरण गर्दै, रात वितरण गर्दै, सहयोग गर्दै मेरा दिनहरू बितिरहेका छन्। यस्तै छ। अनि हाम्रो जुन चियावाली भनेर सबै दर्शकहरूले चाहिँ तपाईँले चिन्नुहुन्छ होइन, तपाईँ चाहिँ केमा व्यस्त हुनुहुन्छ? मेरो सेम सरको जस्तै, म पनि अहिले पीडितहरूलाई समाजसेवी गर्दैछु, आज पनि गएर आएँ म। तपाईँहरूको टिमको नाम चाहिँ के भन्दिनुहोस्? टुङ्गुन। टुङ्गुन मिडिया। मिडिया, हजुर। टुङ्गुन मिडिया कि टुङ्गुन टिभी? मिडिया। मिडिया टुङटुङ त होइन। अहिले सामाजिक सञ्जालमा छाइरहेको छ कि अब गजेन्द्र राज नेमाङको साथ छोडेर तपाईँले मिन बुढाथोकीको साथ दिइरहनु भएको, जुन सर्वत्र बजारमा यस्तो कुराहरू चलिरहेको छ, के सत्य हो? होइन, त्यो होइन, म सबैको साथ दिन्छु। आज हिजो गजेन्द्र सरसँग मेरो साथ थियो, आज मिन बुढाथोकी सर मसँग हुनुहुन्छ, भोलि मसँग अरू पनि जुड्नुहुन्छ, किनभने एउटा समाजसेवी गरेपछि एउटाले मात्रै सक्दैन नि त चलाउनु, होइन, सबैजनासँग मिल्नुपर्छ। अब जस्तै अब भाइरल भइसकेपछि म ठुलो मान्छे नि त पल्टिनु मिल्दैन नि त, किनभने अब मैले जसलाई पनि ओके गर्नुपर्छ। आज नै अब नाग भए सायद मिन बुढाथोकी सर मसँग धेरै रिसाउनुहुन्थ्यो होला, किनभने मैले उहाँको मानलाई पनि मैले खेर जान दिइनँ, र सबैलाई म मान गर्छु, ढिलो चाँडो हुन्छ होइन, तर म सबैको कदर गर्छु कि मलाई सबैजना चाहिन्छ, एउटा मात्रै होइन, म सबैजना। होइन, तपाईँले त मिडिया अगाडि सबैजना चाहिन्छ भन्नुभयो, कुनै कुनै मिडियाहरूले, धेरै जसो मिडियाहरूले तपाईँलाई फोन गर्दाखेरि म इन्टरभ्यू दिएर वाक्का दिक्क भयो, म इन्टरभ्यू दिँदैन भन्ने शब्दहरू पनि निस्किनुहुन्छ, के हो सत्य हो? अब यस्तो नि त, बिना सिधै त्यो इन्टरभ्यू दिएर नि त काम छैन नि त, आफूले पनि त के काम गरेर देखाउनु पऱ्यो नि त पहिला, होइन त, बिना सिधै त्यो जतिखेर पनि कति चिया बेच्छौ कति कमाउँछौ त्यो चियाको विषयमा मात्र होइन नि त, सृष्टिले पनि त यस्तो काम गर्यो, गजेन्द्र सरले नि यस्तो काम गर्यो, अब यसरी नयाँ जिन्दगी जयमा चाहिँ अब हुन्छ नि एउटा एउटा यस्तो काम गरिरहेको छ उनीहरूले भन्ने त्यो त्यो कुरा होस् न, त्यो फोकटमा त्यो इन्टरभ्यूमा त लिएर अब आज कति व्यापार भयो, अब कति चिया बेच्छ, जहिले पनि त्यही कुरा आफूलाई पनि दिँदा दिँदा वाक्क लाग्छ नि त। हामीले त यस्तो बुझिरहेको छौँ कि न, अब अब जुन चियावाली होइन भाइरल हुनुभएको छ होइन, चियावाली चाहिँ अहिले भाइरल भइसकेपछि अलिकति उहाँको अलिकति स्ट्यान्ड नै बढेको हो कि, अलिक भाव नै बढेको हो कि, नेट बढेको हो कि? नै त्यस्तो होइन, यस्तो हुन्छ कि जतिखेर पनि इन्टरभ्यू दिइरहँदाखेरि आफ्नो व्यवसायमा नि त ध्यान दिनुपर्छ नि। म चाहिँ के भन्न चाहन्छु भने होइन, सृष्टि बहिनीको आफ्नै पर्सनल लाइफ हुन्छ होइन, व्यक्तिगत लाइफ हुन्छ होइन, मिडियामा एउटा लाइफ हुन्छ भने मिडियाभन्दा बाहिरको घरको होइन एउटा चाहिँ व्यवहारिक परिवार, उहाँको पनि आमा हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, श्रीमान हुनुहुन्छ होला होइन, उहाँले पनि स्वतन्त्र रूपमा, उहाँ त एउटा पिन्जरामा थुनेको चरा त होइन नि। तपाईँले कसले भन्नुभएको छ पिन्जरामा थुनेको राखेको त भनेको छैन नि त, तपाईँले कसरी चाहिँ तपाईँले त्यस्तो सोच आउनुभयो कि तपाईँले? होइन, मैले थुनेकै भनेको होइन, तर यो कुरा त बाहिर निकाल्ने होइन, स्पष्ट रूपमा छ कि जनतालाई होइन, एकदम एकदम स्पष्ट के भन्नुहोस् गजेन्द्र होइन, अस्ति
गजेन्द्र नेमाङ सरको र हाम्रो सृष्टि बहिनीको मैले इन्टरभ्यू हेरेको थिएँ होइन, त्यसमा चाहिँ गजेन्द्र सरले अलिकति सृष्टि बहिनीलाई मैले भनेकै टाइममा पाउनुपर्छ, मैले भनेकै ठाउँमा हिँड्नुपर्छ भन्ने कुराहरू मैले सुनेको थिएँ तपाईँकै इन्टरभ्यूमा होइन। र तपाईँले चाहिँ क्वेसन गर्नुभएको थियो समाजसेवी मिनबुढा थोकी पनि सृष्टि बहिनीसँग हिँड्नुहुन्छ भनेर तपाईँले कुरा गरेको मैले सुनेको हो हेर्नुहोस्। तर त्यसमा गजेन्द्र सर जस्तो एउटा समाजसेवी भएर त गजेन्द्र सर जस्तो एउटा चाहिँ जेन्टल मान्छे भएर उहाँले जुन किसिमले चाहिँ तपाईँको जवाफ दिनुभयो मिनबुढा थोकी भनेको को हो कस्तो व्यक्ति हो भनेर उहाँले क्वेसन गर्दाखेरि मलाई एकदमै नराम्रो लागेको छ। मैले चाहिँ हेर्नुहोस् म वास्तवमै भन्दाखेरि समाजमा अहिले परेका अप्ठ्याराहरूमा होइन समाजमा खान नपाएर अहिले चाहिँ नि यो तपाईँको चाहिँ नि लकडाउनका कारण निषेधाज्ञाका कारण चाहिँ नि मार्कामा परेका दुःखमा परेका दुखी गरिबहरूलाई मैले चाहिँ नि आफ्नै खल्तीबाट तपाईँको सहयोग नलिकन राहत वितरण गरेर हिँडिरहेको छु र मलाई म जस्तो एउटा निष्पक्ष मान्छेलाई उहाँले अलिकति चाहिँ त्यो बोल्ने तरिका भएन भन्ने मलाई पनि लागेको छ। अनि तपाईँले जुन गजेन्द्र नेमाङ सरसँग तपाईँले पनि एकचोटि समझदारी गर्नुपर्थ्यो किनभने च्यावाली र गजेन्द्र राज नेमाङ भनेको चाहिँ एउटा जोडी भनेर चाहिँ अहिले चिनिरहनु भएको छ हाम्रो सर्वत्र जुन नेपालमा भाइरल हुँदै आइरहनु भएको छ। तपाईँले गजेन्द्र नेमाङ सरसँग एकचोटि भेटेर सरसालाई तपाईँले किन गर्नु भएन, किन तपाईँले चाहिँ सृष्टि तामाङलाई मात्र तपाईँले किन जोडिनु भएको, तपाईँ के स्वार्थी छ त्यसमा? मैले गजेन्द्र सरको गजेन्द्र सरले एउटा फोटो खिचेर हाल्नुभयो उहाँ भाइरल हुनुभयो भाइरल बनाउने को त गजेन्द्र सर होइन भाइरल तपाईँले गजेन्द्र सरलाई चाहिँ यसरी विभिन्न मिडियामा छाइरहनु भएको छ चियावाली र गजेन्द्र सर गजेन्द्र नेमाङ सर भनेर चाहिँ होइन तपाईँले चाहिँ गजेन्द्र नेमाङ सरलाई चाहिँ छेउटुपै नगर्नु भएको तपाईँले चियावालीले होइन उहाँ मेरो यस्तो अर्थ देख्यो नि त होइन त्यो होइन होइन त्यो त्यस्तो त्यस्तो बुझाइ नहोस् होइन मेरो मेरो भनाइ के हो भने मेरो भनाइ के हो भने गजेन्द्र सर जस्तो एउटा सामाजिक एउटा काम गर्ने मान्छे समाजसेवी मान्छेले म पनि एउटा समाजमा काम गरेर इस्टाब्लिस भएको मान्छे हुँ मैले धेरै गरिब दुखीलाई मेरो आफ्नै खल्तीबाट खाना खुवाएर चाहिँ नि अघिल्लो चाहिँ लकडाउनमा पनि र अहिले पनि मैले चाहिँ नि धेरैवटा चारवटा भन्दा बढी चाहिँ नि खाद्यान्न वितरणका कार्यक्रम चलाइसकेको छु र उहाँले चाहिँ मलाई नचिन्दा नजान्दा पनि मिनबुढा थोकी भनेको को भनेर क्वेसन गर्दाखेरि मलाई पनि चित्त बुझेन। तर म सम्मान गर्छु उहाँ दाई हो आदरणीय दाई हो मभन्दा जेठो हुनुहुन्छ दाई हो तर मेरो पनि आफ्नै पृष्ठभूमि छ उहाँको पनि आफ्नै पृष्ठभूमि छ। त म के भन्न चाहन्छु भने सृष्टि बहिनी भनेको होइन च्यावाली भनौँ होइन च्यावाली भन्दा धेरैले चिन्लान् तर सृष्टि बहिनी भनेको एउटा पिन्जडा बाहिरको चरी हो उसले उड्न पाउनुपर्छ उसको उड्ने अधिकार हुन्छ उसको आफ्नै बाँच्ने अधिकार हुन्छ उहाँको हिँड्ने अधिकार हुन्छ उहाँको बोल्ने अधिकार हुन्छ उहाँ मसँग हिँड्दा बात लाग्नुपर्ने अथवा चाहिँ हाम्रो के अरे गजेन्द्र सरसँग हिँड्दा बात लाग्नुपर्ने कुरा होइन। म भलै गजेन्द्र सरलाई धन्यवाद पनि दिन चाहन्छु उहाँलाई चाहिँ फोटो खिचेर भाइरल गराउनु भयो तर भाइरल गराउने काम गजेन्द्र सरले एउटा फोटो दिँदै होइन पत्रकार महाशयहरूको चाहिँ धेरै ठुलो हात छ भन्ने मलाई लाग्छ र अहिले आएर गजेन्द्र सरसँग मात्रै हिँड्दाखेरि भोलि छायामा पर्नुहुन्छ कि भन्ने हामीलाई पनि टेन्सन चाहिँ छ है। ए तपाईँलाई चाहिँ टेन्सन छ अहिले चाहिँ त्यही भएर चाहिँ तपाईँले चाहिँ गजेन्द्र राज नेमाङ सरसँग चाहिँ चियावाले छुट्याउने कोसिस होइन होइन अफकोर्स त्यो होइन होइन छुट्याउने भन्ने कुरा होइन हेर्नुहोस् है उहाँसँग छुट्याउने किन उहाँले त छोरी मान्नु भएको छ क्या उहाँले त मैले हेरेको इन्टरभ्यूमा उहाँले घरमा लगेर उहाँको श्रीमती र उहाँले गजेन्द्र सर र गजेन्द्र सरको श्रीमती म्याडमले बकायदा उहाँलाई चाहिँ खादा ओढाएर माला ओढाएर मेरो एउटा छोरी थियो दुईवटा छोरी भयो मेरो छोरी हो म आजदेखि छोरी मान्छु भनेर भन्नुभएको छ। त्यस कारण चाहिँ नि म उहाँलाई अनुरोध गर्न चाहन्छु होइन गजेन्द्र सर आदरणीय मेरो दाजु तपाईँ मेरो गाउँले पनि हुनुहुन्छ म तपाईँलाई हात जोडेर भन्न चाहन्छु सृष्टि भनेको एउटा उड्दै गरेको चाहिँ नि उड्दै गरेको चरी हो उहाँलाई उड्न दिनुहोस् किनभने पङ्खेटा
फिराएर उनदिनुस् तपाईले यहाँ शब्द भन्नु भएको चाहिँ गजेन्द्र नेमाङ सरले चाहिँ तपाईले चाहिँ उहाँले चाहिँ रखेल बनाउन खोज्नु भएको जस्तो तपाईले कुरा गर्नु भएको नि त उहाँले त्यस्तो गर्नु भएको छैन नि त रखेलको रखेलको कुरा आको छैन सर हैन तर उहाँले उहाँले स्वतन्त्र रूपमा तपाईले बोल्दा खेरि तपाईले त्यो अलि कुरा त्यो चाहिँ अलिकति मोडिनु भयो के यो कुरामा हैन त्यो रखेलको कुरा आको छैन सर कुरा कसरी आको छ भने देखि एउटा चाहिँ सृष्टि बहिनीलाई चाहिँ स्वतन्त्र रूपमा हिँड्न दिनु पर्छ म पनि एउटा समाजसेवी हुँ भोलि हिँड्दै काम गर्दै जाँदा एउटा समाजमा समाजमा प्रतिष्ठित भएको व्यक्ति म पनि एउटा चाहिँ समाजमा समाजसेवा गरेर हिँड्ने मान्छे हो म आज मसँग जोडिनु भयो भोलि अर्कोसँग जोडिएला अर्कोसँग जोडिँदा के मैले चाहिँ उहाँलाई पिँजडामा थुन्न मिल्छ मिल्दैन नि त त्यस कारण चाहिँ नि उहाँलाई रखेल भन्ने कुरा हुँदैन त्यो त उहाँले त छोरी भनेर सम्बोधन गरिसक्नु भएको छ उहाँले हरेक ठाउँमा मेरो छोरी हो भनेर भन्नुपर्छ किनभने उहाँले स्वीकार्नु भएको छ उहाँको म्याडमले पनि छोरी हो मेरा दुईवटा छोरी भयो भनेर भन्नुभएको छ त्यस कारण चाहिँ उहाँले चाहिँ एउटा बाउको होइन एउटा गार्जियनको भूमिका खेल्नुपर्छ उहाँले गजेन्द्र नेमाङ राज सरले चाहिँ उहाँलाई आफ्नो गार्जियन माया गरेर चाहिँ उहाँलाई कहीँ कतै उहाँ एक्लै जानुभयो भने केही दुःख पर्यो कुनै पीडा भयो भने चाहिँ उहाँलाई गजेन्द्र सरको पीडा हुन्छ भनेर चाहिँ उहाँले इन्टरभ्यूमा बारम्बार भन्नुभएको छ केही हुँदैन सर हाम्रो देशमा सुन्नुहोस् आफ्नो गार्जियनलाई तपाईँलाई कति थाहा छ कति थाहा छैन होइन सुन्नुहोस् आफ्नो छोरालाई आफ्नो छोरीलाई आफ्नो तपाईँलाई आफ्नो तपाईँको पनि छोराछोरी हुनुहुन्छ हुनुहुन्छ कोहीसँग जानुभयो भने तपाईँलाई पीड लाग्छ कि लाग्छ होइन पहिला गएको त होइन नि त मित्र पहिला गएको होइन पहिला लिएर आएको होइन मेरो छोराले होइन कुरो के हो भने एउटा चाहिँ उहाँ भाइरल भइसकेको एउटा समाजमा तपाईँको प्रतिष्ठित व्यक्ति हो त्यसले गर्दाखेरि उहाँलाई चाहिँ तपाईँको चाहिँ हामी कोही कसैले पनि पत्रकारले पनि आफ्नो अन्दरमा राख्न पाउँदैन मैले पनि पाउँदिनँ मलाई एउटा दाई भनेर आउनुहुन्छ मैले बहिनी मानेको छु होइन उहाँ चाहिँ बहिनी नै हुनुहुन्छ पवित्र बहिनी भनेको नाता भनेको एकदम पवित्र हुन्छ होइन पवित्र हुन्छ उहाँले त झन् छोरी मान्नु भएको छ तपाईँले चाहिँ सृष्टिमाथि के जुन अनैतिक व्यवहार गर्ने दृष्टिकोण लाउने कसै व्यक्तिले तपाईँ उहाँलाई चाहिँ केही अवरोधहरू आइयो केही दुश्मनहरू लाग्यो भने चाहिँ त्यसको जिम्मेवारी मिन बुढाथोकी चाहिँ हुनुहुन्छ पक्कै पनि अहिलेदेखि होइन त्यो उहाँको जिम्मै लिएर हिँड्ने अथवा उहाँलाई मैले सुरक्षा नै दिएर हिँड्ने भन्ने कुरा चाहिँ नेपाल सरकारको होइन होइन अब गजेन्द्र सरले कुन आधारमा लिनुभयो कसरी लिनुभयो त उहाँले जान्ने कुरा हो होइन मैले चाहिँ अब गजेन्द्र सरले म उहाँको जिम्मा लिन्छु उहाँको सुरक्षा गर्छु उहाँको बडीगार्ड हुन्छु भनेको सुनेको छैन गजेन्द्र सरले त होइन बगैँचा साथ हरेक मिडियामा भन्नुभएको चाहिँ उहाँको केही भयो भने उहाँको जिम्मेवारी म हुन्छु भन्नुभएको छ अब तपाईँले पनि लिनु त्यसो भएदेखि उहाँले भन्नुभएको छ भने उहाँले जिम्मा लिनुहुन्छ तर यति चाहिँ हो उहाँलाई दुःख सुख पर्दा साथ चाहिँ दिन्छु म होइन उहाँलाई हरेक किसिममा हुन्छ दुःख सुख होइन उकाली ओह्रालीमा दाइ मलाई यस्तो परौँ म आज यस्तो भएँ मलाई यो आवश्यक पऱ्यो भनेर भन्नुभयो भने त म साथ दिन्छु नि त बहिनी हो त मैले बहिनी मानेको छु त होइन न दाइसँग चित्त बुझेको छ आदरणीय दाइ हो मैले बारम्बार भनेको छु दाइ हो मेरो होइन सिनियर दाइ हो मेरो गाउँले दाइ हो आदरणीय दाइ हो म कसैलाई पनि जिन्दगीमा म नराम्रोमा नबोल्ने मान्छे हेर्नुहोस् है त्यसमा पनि म लेडिज तपाईँले नि केटी मान्छेलाई एकदमै इज्जत गर्ने मान्छेमा म पर्छु भवन्डीका साथ भन्नु अनि तपाईँले पहिला होइन तपाईँले जुन पहिला इन्टरभ्यूहरू पनि होइन म सक्यो भने म आयो भने मेरो अगाडि आयो भने दुई तिनजना ढाल्न सक्छु भन्ने होइन परिस्थितिले जनाउँछ नि त मैले गजेन्द्र साहबलाई गजेन्द्र दाईलाई हान्छु भने त होइन नि त अब तपाईँले भन्नुभयो अब सुनै सुन लगाएको छ यता दाँत पनि सुनको छ यता मुन्द्रा पनि सुनको छ यता सिक्री पनि सुनको छ औँठी पनि सुनको छ भनेपछि तपाईँ कसरी हिँड्नु भएको छ डराउनु हुँदैन भनेपछि त अनि मसँग पनि दम छ भन्नु त परेन छ नि त छोरा त हिँडेको छु लाएर होइन एक दुईजना एट्याक गर्न आए बाटामा भने म पनि त पोजिसनमा त बस्नु परेन सत्य कुरा भनेको है मैले फेरि ए तपाईँले चाहिँ जुन मैले गजेन्द्र दाईलाई हान्छु भनेको होइन फेरि यो गलत अर्थ नलागोस् होइन तर मैले सुन लाएर हिँड्दा मेरो घाँटीको सुन खोज्न आयो भने यो सिक्री चुडिनुभन्दा पहिल्यै परार त गर्नु परेन तपाईँ आफ्नो अब जोसमा चाहिँ यो कुरा बोल्दै हुनुहुन्छ मैले एकदम राम्रो कुरा छ एकदम होसमा बोलिरहेको छु मैले के गलत बोलेको छु सृष्टि बहिनी के जुन तपाईँलाई गजेन्द्र नेमाङ सरले तपाईँले फ्रिडम जुन स्वतन्त्र नदिएको अवस्था हो त के हो सत्य हो
उहाँले चाहिँ त्यस्तै कुराहरू निकाल्नु भएको छ के यो अहिले पनि कि गजेन्द्र नेमान सरले इन्टरभ्यूबाट तपाईँको त्यही देखिन्छ होइन अस्ति जुन इन्टरभ्यू तपाईँले हाल्नुभयो त्यो इन्टरभ्यूमा चाहिँ बहिनी बिचरा कस्तो भने गडुलको मुनि सर्प परे जस्तो धुनु भएको छ त्यो सबैले हेरेका छन् होइन तर आदरणीय दाइलाई म के रिक्वेस्ट गर्छु भने उहाँले छोरी मान्नु भएको छ छोरीलाई तपाईँले छोरी जस्तो मानेर उहाँलाई सहयोग गर्नुहोस् उहाँलाई उड्न दिनुहोस् उहाँको त अहिले पखेटा लागेको छ क्या गडुल तपाईँले चाहिँ गडुल चाहिँ गजेन्द्र सर उहाँ चाहिँ अनि सर तपाईँले चाहिँ गजेन्द्र सरले घुमाइ फिरेकन न्याक न्याक्न खोज्नु भएको तपाईँ न्याक्न खोजेको होइन तपाईँले यस्तो हुन्छ सुन्नुहोस् तपाईँले च्यावालीलाई तपाईँले म यहाँ कुरा काट्छु तपाईँको च्यावालीलाई तपाईँले छलाक छलाकसम्म चाहिँ उहाँलाई राहत उहाँलाई नै सोध्नु छ लाखले उहाँको जिन्दगी परिपूर्ण भएको छ भने भोलिबाट चिया बेच्दिनु छोड्नुहोस् न त सक्नुहुन्छ पुग्यो तपाईँलाई छ लाखले पुग्छ जिन्दगी चल्छ उहाँको 3 वर्ष 6 वर्षको आयु त उहाँले त आयु बढ्दैन हेर्नुहोस् मित्र आयु भनेको कस्तो आयु बढाउनु होइन होइन त्यो तपाईँको गलत क्वेसन है यो चाहिँ पत्रकार बन्धु तपाईँ मेरो भाइ दाजुभाइ हो तपाईँको क्वेसन आयु नि आयु कुनै व्यक्तिले बढाउन सक्दैन 6 लाख दिँदा तपाईँको आयु बढ्छ भने 6 लाख 7 लाख चाहिँ गजेन्द्र नेमाङ सरले चाहिँ राहत उताबाट विभिन्न ठाउँबाट होइन उहाँलाई सहयोग भयो सहयोग भयो सहयोग भयो च्यावालीले 6 लाख कमाउनु त म तपाईँलाई प्रश्न गर्दिनँ होइन उहाँले अस्ति उहाँकै अगाडि भन्नुभएको छ उहाँले गजेन्द्र सरकै अगाडि के भन्नुभएको छ भने मसँग म एउटा हिम्मतदार छोरी हुँ गजेन्द्र सरलाई नभेटेकै भए पनि म कमाएर ऋण तिर्थेँ र मेरो बालबच्चा पलाउन म सक्षम छु भनेर त उहाँले म अब तपाईँले प्रश्न गर्दिनँ म अब चियावालीसँग जान्छु गर्नुहोस् न तपाईँकै चियावालीलाई गर्नुहोस् तपाईँले अब गजेन्द्र नेमाङ सरले चाहिँ तपाईँलाई जुन होइन 6 लाख जति होइन लगभग 6 लाख चान्जुन जति चाहिँ तपाईँलाई राहत दिलाउनु भयो के गजेन्द्र सरले चाहिँ यो गर्नु गलत थियो तपाईँको आयु चाहिँ बढाउनु भएको छैन यो अवस्थामा आयु बढ्दैन कसरी कति वर्ष लाग्यो आयु भन्नाले कमाउने एउटा समय बचत भयो समय बचत भयो आयु त हो नि समय र आयु एउटै होइन आयु भनेको बाँच्ने हो जस्तै भगवान्ले एउटा प्रश्न गरेकै छैन किन बिचमा बोल्नु भएको बिचमा त किन बोल्नु तपाईँलाई 6 लाख कमाउन कति वर्ष लाग्थ्यो ल भन्नुहोस् अब यस्तो मैले अस्ति पनि भनेको थिएँ मैले के भनेको थिएँ भने हो मलाई गजेन्द्र सर नभेटेको भए पनि तर यो ऋण त म तिर्नु पर्थ्यो नि त कति वर्ष लाग्थ्यो तपाईँलाई यस्तो नि त मैले पहिला भने म बिहान चिया बेच्छु हो मैले केही नभए 1200 कमाउँछु मैले भन्छु मैले बिहान किन भने 1200 कमाउँछु होइन त्यो पैसा मैले ऋण तिनीहरूलाई राखेँ पनि मैले दिउँसो मेरो एकदम धेरै फ्रिडम छ होइन त्यो फ्रिडममा त मैले अर्को पनि काम गर्न सक्छु नि त किनभने मैले नसोचेको होइन धेरै कामहरू सोचेको छु अब जस्तै हरेक काम मैले सोचेको थिएँ अब गजेन्द्र सर नभेटाएको पनि तर अब गजेन्द्र सर भेट्नु भयो त्यो एउटा संजोगले र संजोगले भेट हुँदाखेरि अब जस्तै उहाँले चाहिँ अब मेरो जस्ट एउटा 3-4 वर्ष लाग्ने ऋण मेरो भनौँ न 2 महिनामै सिद्धियो होइन त्यो तपाईँको 4 वर्ष तपाईँको लस हुनबाट बचाएँ 4 वर्ष त्यही त त्यसमा नि तपाईँले गजेन्द्र सरको मात्रै भूमिका छैन तपाईँको पनि भूमिका छ तपाईँले भाइरल गराउनु भयो तपाईँले मिडियाबाट भाइरल गराउनु भयो हाम्रो टुङ टुङले पनि गराउनु भयो अर्को म्यागमले गराउनु भयो अर्को के केले गराउनु भयो होइन आगोले गरायो होला पानीले गरायो होला होइन हावाले गरायो होला बतासले गरायो होला होइन सबैको हात छ क्या सबैको देन छ क्या मित्र होइन इभन तपाईँको चाहिँ नि हाम्रो गजेन्द्र सरको फेसबुकबाट मात्रै नि त यति त हुँदै थियो होला होइन त्यस कारण म भन्छु म उहाँलाई पनि अहिले सम्मान स्वरूप के भन्छु भने होइन उहाँ चाहिँ मेरो आदरणीय दाई हो गजेन्द्र दाई हो गजेन्द्र दाईसँग म बस्छु कफी खान्छु इन्टरभ्यू पनि दिन्छु होइन गजेन्द्र दाईले मलाई नराम्रो भन्नुभएको छ तर म उहाँलाई सम्मानै गर्छु होइन तपाईँ तर म के भन्न चाहन्छु भने हामी समाजसेवी भन्ने
अनि एउटा समाजको लागि हामी नि आफ्नो लागि भ होइन समाजको लागि बाँच्ने मान्छे हो त्यसकारण चाहिँ नि म के भन्छु भने सृष्टि बहिनी भनेको एउटा मानव हो उहाँलाई चाहिँ नि एउटा भनौँ न पखेटा लाग्दै गरेको चरी हो उहाँलाई उड्न दिनुपर्छ उहाँलाई फ्रिडमले उड्न दिनुपर्छ तर उहाँले गलत गर्नुभयो भने म पनि दाई हुँ मैले पनि सजेसन दिनुपर्छ उहाँ बुवा हुँ भनेर भन्नुभएको छ गार्जेन हुँ भन्नुभएको छ उहाँले पनि सजेसन दिनुपर्छ राम्रो सल्लाह सुझाव दिनुपर्छ त्यसमा म एकदम एग्री छु र यो कुरामा खुलेर बहिनीले पनि बोल्नुपर्छ म चाहिँ के भन्छु भने नि तपाईँहरूलाई सबभन्दा पहिला यहाँ मेरो अगाडि तिन चार पाँचजना चाहिँ पत्रकार मेरो दाजुभाइ दिदीबहिनीहरू बस्नु भएको छ सर्वप्रथम म उहाँहरूलाई सम्मान गर्दै के भन्छु भने नि तपाईँहरू हुनुहुन्नथ्यो भने अहिले मैले बोल्दै गरेको कुरा विश्वभरि बसेका अधिराज्यदेखि देश विदेशमा बसेका नेपालीहरूले हेर्न पाउनुहुन्नथ्यो होइन कुरो बुझ्नु नि कुरो राम्रो छ बुझ्नु तपाईँ पनि त्यस कारण तपाईँको पत्रकारहरूको भूमिका यहाँ छ है मानु हुनुहुन्छ पत्रकारहरू म यो भन्न चाहन्छु सुन्नु न तपाईँले जुन पत्रकारसँग जुन टक टु टक गर्दाखेरि पनि अलिकति उच्च स्वरले बोल्नुहुन्छ तपाईँ के स्वरै मेरो यस्तो काट्नु मैले तपाईँले अलिकति हिस्ट्री काटेर के काटेर तपाईँ अहिले भिडियोमा देख्नु भएको छ तपाईँका पाखुरा हेर्नु कति इन्चीको त सोह्र इन्ची पाखुरा तपाईँ अलिकति मसँग फेरि कुरा नगर्नु म ग्यामको मान्छे हो तपाईँको छाती नि तपाईँको छाती हेर्नु 46 इन्चीको छ तपाईँ तामाङको छोरो होइन ख्याल ख्यालमा 4 इन्ची भन्ने मान्छे हो तपाईँ अहिले मलाई भाइ चढाइ नगर्नुहोस् तपाईँले चाहिँ आफ्नो परिचय दिँदै हुनुहुन्छ यसमा किनभने होइन होइन तपाईँ आफू चाहिँ अलिकति बढी बिलर छु म अलिकति हिस्ट्री मैले भनेकै छैन किन मसँग चाहिँ त्यस्तो प्रश्न गर्नुभएको होइन मैले त सम्मान गरेको हो तपाईँले जस्तै मेरा मनका कुरा संसारभरि फिजाउने तपाईँ महान पत्रकार भनेर म सम्बोधन गर्दैछु तपाईँ चाहिँ मलाई पेल्दै हुनुहुन्छ यार म कहाँ पेल्छु त म तपाईँले त उखु पेलेर चाहिँ नि मिठाई निकालेर जस्तो मिलो निकालिराख्नु भएको छ मलाई के गर्नु भन्नु होला होइन मैले त यहाँ जुन तपाईँले गजेन्द्र तपाईँले गजेन्द्र नेमाङ सरले चाहिँ तपाईँले विभिन्न आरोप लगाउनु भएको छ दोषी मैले आरोप लगाएको होइन तपाईँले गडुल समेत भन्नुभयो क्या तपाईँले गजेन्द्र नेमाङ सरलाई पहिला व्यक्ति हुनुहुन्छ नेपालमा तपाईँले गडुल बनाउनुभयो तपाईँ यही कुरामा चित्त बुझ्दैन भने सभ्य भाषामा होइन सम्मानपूर्वक उहाँलाई क्वेसन गर्न पाउने अधिकार हर व्यक्तिमा हुन्छ जुन तपाईँलाई गजेन्द्र नेमाङ सरले तपाईँलाई चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ लिनुभएको छ होइन तपाईँलाई कस्तो लाग्छ गजेन्द्र नेमाङ सरले तपाईँलाई अन्धेर गरेको हो त अनि उहाँले त गडुलको सङ्केत दिनुभएको छ के हो यो सत्य सत्य कुरो भन्नुहोस् न नडराइ गर्नु भन्नुहोस् हामी मिडिया तपाईँले सपोर्ट गर्छौँ यदि तपाईँ सत्य हुनुहुन्छ गजेन्द्र होइन गलत हुनुहुन्छ भने हामी यो खोजतलास गर्छौँ सत्य तथ्य कुरो ल्याउनुहोस् न बाहिर एउटा कुरा प्रष्ट भन्नु सृष्टि बहिनी मैले त बहिनी भनेर सम्मान गरेको छु तिहारमा टिका लगाइदिनुपर्छ माला राम्रो हुनुपर्छ अब त्यसको दस्तुर मैले कति दिनुपर्छ म दिउँला तर गजेन्द्र सरले अस्ति बोल्दा तपाईँ गडुलको चाहिँ छाया मुनि परे जस्तो किन हुनुभएको थियो सत्य कुरा बोल्नुहोस् होइन तपाईँले चाहिँ 81 चाहिँ तपाईँले सङ्घ ठुलो सङ्घ गर्नुभयो कि नेपालमा होइन तपाईँले जुन पहिलो व्यक्ति हुनुहुन्छ तपाईँले ठुलो मिडियामा अगाडि आएर चाहिँ गजेन्द्र नेमाङ सरलाई चाहिँ तपाईँले शङ्खामाथि उपसङ्ग गर्दै हुनुहुन्छ शङ्का उपसङ्ख्या होइन उहाँले दिएको इन्टरभ्यूमा म उहाँले के भन्नुभएको छ भने तपाईँले क्वेसन जोड्नुभएको छ उहाँले मिन बुढा थोकी समाजसेवी मिन बुढा थोकीले बोलाउँदा सृष्टि तामाङ र मिन बुढा थोकी भएर रात बाँड्नुभयो भन्दाखेरि उहाँले आपत जनाउनु भयो आपत्ति जनाउनु भयो त्यो गुन्डा हो कि त्यो चोर हो कि त्यो फटा हो कि भनेर उहाँले भन्नुभयो मैले त यस्तो शब्द बोलेको छैन नि मैले त यस्तो शब्द बोलेको छैन नि उहाँलाई त मैले आदरणीय दाई मेरो मभन्दा सिनियर मभन्दा जान्ने बुझ्ने बुद्धिजीवी समाजसेवी भनेर मैले त उहाँलाई सम्मान गरेको छु तर है सृष्टि बहिनी भनेको फक्रिँदै गरेको गुलाबको फुल हो उहाँलाई भक्रिन दिनुपर्छ मगमगाउन दिनुपर्छ हावामा हल्लिन दिनुपर्छ भन्ने मेरो भनाइ हो यदि होइन अब तपाईँलाई त जुन गजेन्द्र नेमाङ सर सरले होइन तपाईँले नजिकबाट त चिन्नुभएको छैन नि त जो पनि हुनसक्छ नि अब सृष्टिलाई कुनै पनि पीडा भयो
होइन कुनै अवरोध भयो भने त उहाँले पनि तपाईँले शङ्का उपशङ्क गर्ने बाटो हुँदैन र उहाँले गर्न पाउनुहुन्न र मैले शङ्का गर्ने कुरो के होइन गजेन्द्र सरले शङ्का गर्न मिल्दैन गजेन्द्र सरले चाहिँ उहाँले चाहिँ उहाँको कुराहरू भित्री मनको कुराहरू चाहिँ पोख्न मिल्दैन र होइन उहाँको अधिकार छैन अहिले तपाईँ सम्झाउन पाउनुहुन्न तपाईँ पत्रकार हो क्वेसन सोध्दै हुनुहुन्छ होइन तपाईँ हेन्सम पनि हुनुहुन्छ मभन्दा धेरै कान्छो पनि हुनुहुन्छ कति राम्रा गाला छन् रातो रातो गाला डोल्बाको स्याउ जस्ता गाला छन् तपाईँको होइन अनि मैले के तपाईँलाई अहिले सृष्टि बहिनीसँग जोडी मिल्छ भनेर भन्दा हुने हो र भनेको भन्न पाइन्छ त्यस्तो म मानव हो एउटा मानव जाति हो चेतनशील प्राणी हो होइन कुरो बुझ्नु हो नि फेरि तपाईँले छातीमा हात लाउँदैमा छाती पिट्नु हो भन्नु होला अब हरेक कुराको जवाब मैले कसरी दिनु तपाईँलाई तपाईँ त पत्रकारमा आएछ है तपाईँले त कुरा घुमाउन जान्नुभएको छ ट्रेनिङ गर्नुभयो होला अब सृष्टि तामाङजी यहीँ हुनुहुन्छ म चाहिँ भन्छु उहाँलाई मैले एउटा बहिनी मानेको छु उहाँ एउटा चिया बेचेर आफ्नो गुजारा गर्दै हुनुहुन्छ अनि चाहिँ के भन्नुभयो भने गजेन्द्र सरले के भन्नुभयो भने उहाँ धेरै गरिब हुनुहुन्थ्यो धेरै दुःखी हुनुहुन्थ्यो भन्नुभयो नेपालमा गरिब देख्नु नै भएको रहेछ भन्ने मलाई लाग्यो हेर्नुहोस् गरिब मान्छे यस्तो छ यहाँ सुन्नुहोस् जसको यहाँ सुन्नुहोस् है मेरो कुरा गरिब त्यसलाई भनिन्छ जसको दुईवटा हात हुँदैन जसको तिग्रा हुँदैन खुट्टा हुँदैन त्यो मान्छे गरिब हुन्छ पैसाले गरिब हुँदैन मान्छे गजेन्द्र सरले चाहिँ कुनै पनि जुन सेवा गर्ने पर्नेमा होइन अहिले पनि सोध्नु उहाँ बहिनीले के भन्छ भने मसँग गरी खाने हिम्मत छ भनेर त हरेक ठाउँमा बोलेको छ गरेन सुन्नु त तपाईँलाई गजेन्द्र नेमाङ सरले जुन तपाईँलाई भाइरल पार्नु पर्ने जुन भाइरल अटोमेटिक भइयो होइन र जुन तपाईँ उद्धार गर्नुपर्ने चाहिँ मिस्टेकली भयो अलिकति अरूलाई भाइरल पार्ने अरूलाई उद्धार गर्न गरेको भए राम्रो हुन्थ्यो गजेन्द्र नेमाङ सरले सृष्टिलाई गर्नु चाहिँ अलिकति मिस्टेक भयो बेकार भयो तपाईँ उहाँको सोचमा त्यो भयो तपाईँको सोचमा चाहिँ के छ यो बिचमा त मलाई नफसाउनु है तपाईँहरूले कसरी म सबैलाई मान्छु मैले भने म दुईजनाको बिचमा फेरि म भिलेन चाहिँ बन्न जानु भोलि मान्छेले चाहिँ यिनीहरूले जुदा यहाँ ऊ भन्छ तिमी हामीले जुदाएको मिडियाले तपाईँहरूले जुदाएको यहाँ त के कुरा प्रश्न उहाँको मनको कुरो त हाम्रो अधिकार हो हामीले म त हेर्नुहोस् निष्पक्ष मनमा लागेको कुरो होइन म अपशब्द बोल्दिनँ अहिलेसम्म बोलेको छ भने माफ पाऊँ म अपशब्द अहिलेसम्म जिन्दगीमा बोल्दिनँ म लेडिजहरूलाई एकदम जे भन्नु न होइन महिलाहरूलाई एकदम सम्मान गर्ने मान्छे हो होइन र उहाँलाई पनि मैले उहाँसँग व्यक्तिगत रूपमा कुरा हुँदा पनि मैले आदरणीय दाई भनेर भनेको छु अहिले पनि हरेक ठाउँमा मैले उहाँलाई सम्बोधनै गरेर बोलेको छु तर होइन कुरो आउँछ फेरि तरमा होइन सृष्टि बहिनीसँग हेर्नुहोस् मेरोभन्दा मोटो मोटो हात छ हेर्नुहोस् खुट्टा छ उहाँले जेसुकै काम गरेर खान फिट हुनुहुन्छ है बोल्न जान्नुहुन्छ हिँड्न जान्नुहुन्छ कहाँ कसरी हिँड्नुपर्छ कहाँ कसरी बोल्नुपर्छ कहाँ कसरी खानुपर्छ भन्ने कुरा जान्नुहुन्छ तर नेपालमा एभरेजमा हेर्ने हो भने सृष्टि बहिनी अस्ति मसँग तपाईँको चाहिँ नि बौद्ध चोरपाटीमा तपाईँ जानुभयो नि मसँग होइन रात बाँड्न जानुभयो त्यतिखेर असहाय अपाङ्ग आँखा नदेख्ने खुट्टा नभएका थिए गरिब भनेका तिनीहरू हुन् क्या पैसा भरे के गर्नु उनीहरूले आँखै देख्दैन संसार देखेकै छैन बिचरा अनि खुट्टा नभएको मान्छे हिँड्न सकेको छैन त्यो गरिब हुन्छ उहाँले त प्रष्ट भन्नुभएको छ मसँग गरी खाने हिम्मत छ ठिक छ म गजेन्द्र दाईलाई नमस्कार भन्न चाहन्छु कहाँ हुनुहुन्छ दाई तपाईँलाई नमस्कार तर कुरो के हो भने तपाईँले भाइरल गराउनु भयो उहाँलाई सहयोग आयो तर के 6 लाखले मान्छेको जिन्दगी चल्छ चल्दैन नि त उहाँले त अझै स्ट्रगल त जिन्दगीभर गर्नु छ नि त उहाँको भनौँ अब होइन उहाँको श्रीमान हुनुहुन्छ होला अब कस्तो छ सम्बन्ध म जान्दिनँ त्यो सृष्टि बहिनीलाई थाहा होला अनि उहाँको श्रीमानलाई थाहा होला भोलि उहाँसँग घर होला नहोला अस्ति मैले के सुनेँ भने फेसबुकमा मैले अहिलेसम्म सोधेको छुइनँ उहाँलाई होइन मैले त बहिनी बनेको छु मैले बहिनी भनेको छु मैले मेरो चाहिँ नि मेरो एकदमै प्यारी बहिनी हो म बहिनीकै दर्जा दिन्छु उहाँलाई है तर भोलि मैले आज यहाँ तपाईँको मिडियामा बहिनी भन्दै भोलि मेरो चाहिँ बाइकमा तपाईँले कस्तो मजा आयो भन्नुभयो भने म चाहिँ तपाईँको क्वेसनको जवाब दिन सक्दिनँ हेर्नुहोस् कुरा भनेको प्रश्न उहाँले छोरी भनेर स्वीकारेपछि तपाईँले चाहिँ क्वेसन सोध्ने काम हो क्वेसन सोध्नुभयो बाइकमा बस्दा कस्तो हुन्छ टाँसिँदा कस्तो हुन्छ अनि त्यतिखेर चाहिँ गजेन्द्र सरले भन्नु पर्थ्यो मेरो छोरी हो तपाईँले यस्तो कुरा नसोध्नु तपाईँ मलाई अहिले सोध्नुहोस् त म तपाईँलाई बिर्को लगाइदिन्छु म तपाईँलाई बिर्को लगाइदिन्छु अनि गजेन्द्र सरले कुनै ट्विस्ट ल्याउनको लागि चाहिँ उहाँ के जुन अगाडि आउनको लागि चाहिँ उहाँले त्यो अगाडि ल्याउनलाई के छोरीलाई सुहानी भन्ने